नमस्ते सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आजको यो भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ हामीले हजुरलाई भेलिएसमको बारेमा जानकारी दिन गइरहेको हुन् साथीहरू। योभन्दा अगाडि पनि मैले चाहिँ भेलिएसमको भिडियो बनाएको थिएँ। त्यसमा चाहिँ साथीहरूले चाहिँ अझै एउटा भेलिएसमको प्रब्लमहरू सल्भ गरेर देखाइदिनु पर्यो भन्दै हुनुहुन्थ्यो र चाहिँ मलाई चाहिँ फेसबुकमा पर्सनल इनबक्समा चाहिँ रिक्वेस्टहरू आएको थियो भेलिएसमको बारेमा यसो सानो भिडियो बनाइदिनु कसरी सल्भ गर्ने भनेर आएको थियो। त्यही अनुसारले त्यही भएर मैले चाहिँ यो भेलिएसमको भिडियो बनाउन गइरहेको छु साथीहरू। र चाहिँ हाम्रो चाहिँ यो चाहिँ माथिको चाहिँ भेलिएसम भनेको भ्यारिएबल लेन्थ सबनेट मास्किङ भन्छन् होइन, भ्यारिएबल लेन्थ सबनेट मार्क्स भन्छन्। त्यसमा चाहिँ अब हामीले चाहिँ भेलिएसन गर्दाखेरि चाहिँ हामीले चाहिँ नम्बर अफ होस्टमा काम गर्छौँ साथीहरू। यसमा चाहिँ हाम्रो आइपी दिएर स्ल्यास सबनेटिङ गर्ने त्यस्तोहरू हुँदैन। यसमा चाहिँ हाम्रो चाहिँ अब कति होस्ट छन् त्यही अनुसारले हामीले अन द बेसिस अफ होस्ट हामीले चाहिँ भेलिएसन गर्ने काम गर्थ्यौँ यसमा। र साथीहरू अब धेरै कफ नगरिकन अब हामी चाहिँ भिडियोतिर चाहिँ फर्दर प्रोसेसतिर लागौँ भेलिएसन कसरी गर्ने भनेर। चाहिँ अब यसमा चाहिँ के दिएछ भनिसकेपछि रिक्वायरमेन्ट कतिवटा दिएछ भनिसकेपछि रिक्वायरमेन्ट सेल्समा त्यसमा चाहिँ हाम्रो भेलिएसनमा के छ डिपार्टमेन्टहरू छ। जस्तै अब 3टा डिपार्टमेन्ट छ यसमा, सेल्स डिपार्टमेन्ट, मार्केटिङ डिपार्टमेन्ट र म्यानेजमेन्ट डिपार्टमेन्ट छ। यसमा 3टा डिपार्टमेन्ट छ। 3टा डिपार्टमेन्टमा चाहिँ फरक फरक होस्टहरू रिक्वायरमेन्ट भएको छ होइन। जस्तै चाहिँ सेल्समा चाहिँ 100वटा होस्ट छ र मार्केटिङमा 60वटा छ, म्यानेजमेन्टमा 34वटा। यस्तै हामीले चाहिँ एउटा नेटवर्क इन्जिनियर भइसकेपछि ऊ चाहिँ अर्गनाइजरले हामीले चाहिँ एउटा रिक्वायरमेन्ट दिन्छ भनिसकेपछि यसमा चाहिँ हामीले अब यसमा अन द बेसिस हामीले चाहिँ यसमा आइपी निकाल्नु पर्ने हुन्छ। कुन क्लासको आइपी लिने होइन। अब हाम्रो रिक्वायरमेन्ट होस्ट कति छ भने त सेल्समा 100 छ, मार्केटिङमा 60 छ, म्यानेजमेन्टमा 34 छ भनेपछि कुन क्लासको आइपी लिने होइन। कुन क्लासको आइपी लिँदा फेरि हामीले चाहिँ कुन आइपीहरू चाहिँ एसाइन गर्ने, सेल्सलाई कुन आइपी एसाइन गर्ने, मार्केटिङलाई कुन आइपी एसाइन गर्ने र म्यानेजमेन्टलाई कुन आइपी एसाइन गर्ने भनेर चाहिँ हाम्रो चाहिँ क्वेसनहरू आउन सक्छन् है साथी। त्यस्तो क्वेसनहरू प्रब्लमहरू आउन सक्छन्, त्यसलाई चाहिँ हामी अब सल्भ गर्न गइरहेको छौँ। र चाहिँ हामीले सबैभन्दा पहिला हामीले के गर्छौँ यसमा चाहिँ टोटल नम्बर अफ होस्ट कति चाहिएको छ हामीले चाहिँ त्यो पहिला गर्नुपर्छ। भनेपछि यहाँ के गर्नुपर्छ TOTA टोटल नम्बर अफ होस्ट होइन। टोटल नम्बर अफ होस्ट भनिसकेपछि टोटल नम्बर अफ होस्ट सेल्स कतिवटा छ, सेल्समा त 100वटा छ, प्लस चाहिँ अब मार्केटिङमा 60वटा छ, प्लस होइन म्यानेजमेन्टमा चाहिँ 34वटा छ। अब यसलाई टोटल अब यसलाई टोटल गर्न टोटल कति हुन्छ भने चाहिँ टोटल त 194 हुन्छ, 194 हुन्छ है हो, 194 भयो। यो चाहिँ हाम्रो चाहिँ टोटल नम्बर अफ यहाँ चाहिँ होस्ट रिक्वायरमेन्ट भयो है। 194वटा चाहिँ हाम्रो चाहिँ होस्ट रिक्वायरमेन्ट छ। अब यसमा चाहिँ अब हामीले कुन क्लासको आइपी लिँदा ठिक होला त होइन। अब चाहिँ हेर्नु अब चाहिँ यहाँ अब पक्नु है म साइडमा गराइदिन्छु यो यसको माथि। अब CLASS क्लास ए को आइपी लिँदाखेरि कति हुन्छ भनेपछि एउटा नेटवर्क हुन्छ प्लस तिनवटा चाहिँ होस्ट हुन्छ है साथीहरू। होस्ट पर्सन हुन्छ भनिसकेपछि हाम्रो चारवटा अपडेट हुन्छ IPv4 मा। 4वटा IPv4 मा अपडेट भइसकेपछि हाम्रो चाहिँ के हुन्छ यहाँ अब क्लास एमा एउटा नेटवर्क हुन्छ, नेटवर्क पर्सन हुन्छ अनि चाहिँ 3टा चाहिँ होस्ट हुन्छ। अनि CLASS क्लास बीमा चाहिँ अब हाम्रो के हुन्छ भनिसकेपछि क्लास बीमा हाम्रो चाहिँ 2टा नेटवर्क पर्सन हुन्छ र 2टा होस्ट पर्सन हुन्छ है। अब चाहिँ अब CLA क्लास सीमा चाहिँ अब हाम्रो के हुन्छ भनिसकेपछि यसमा चाहिँ हाम्रो 3टा नेटवर्क पर्सन हुन्छ र एउटा होस्ट पर्सन हुन्छ। यदि तपाईँले चाहिँ यसको बारेमा थाहा छैन भनेपछि तपाईँले चाहिँ मेरो चाहिँ सबनेटिङको प्लेलिस्टमा गएर चाहिँ हेर्न सक्नुहुन्छ है। त्यसमा चाहिँ मैले सबैको बारेमा क्यालकुलेट गरेर देखाइदिएको छु, भनिदिएको छु कसरी हो गर्ने भनेर। अनि चाहिँ यो भयो होइन। र अब चाहिँ हाम्रो चाहिँ प्रत्येक अब हाम्रो 4वटा अपडेट हुन्छ, 4वटा हाम्रो ठाउँ छैन। अब फर्स्ट सेकेन्ड थर्ड फोर्थ अनि 4वटा प्लेस छ, 4वटा अपडेट छ, फर्स्ट अपडेट, सेकेन्ड अपडेट, थर्ड अपडेट। अब नेटवर्किङ पर्सन हामीले कतिवटा होस्ट चाहिएको छ भने चाहिँ हामीले चाहिँ भेलिएस हामीले चाहिँ होस्टको रिक्वायरमेन्ट गर्छ। होस्ट रिक्वायरमेन्ट भनेको 194 छ भनिसकेपछि हाम्रो 4वटा जस्तै हाम्रो यता हेर्नु 255 फर्स्ट अपडेटमा, 255 फर्स्ट अपडेटमा, 255 फर्स्ट अपडेटमा 255 हुन्छ। यसरी हाम्रो टोटल कति हुन्छ यस्तै प्रत्येक अपडेटमा 255 हुन्छ है। सपोज मैले क्लास ए को आइपी लिएँ, क्लास ए को आइपी लिएँ भनिसकेपछि हाम्रो कति धेरै होस्ट हुने, यति धेरै होस्ट हुने भयो। यसो हाम्रो चाहिएकै छैन। अब क्लास बी को लिने भने हाम्रो 2टा नेटवर्क जान्छ होइन, 2टा नेटवर्क जान्छ र प्लस 2टा पर्सन के त होस्टै जान्छ। यो त 2टा अपडेट होस्टै जान्छ भनेपछि हाम्रो यसमा पनि हाम्रो चाहिँ अब धेरै आइपीहरू वेस्ट हुने भनिसकेपछि
अब हामीले कुन क्लासको आइपी लिँदा ठिक होला त? अब क्लास सी को आइपी लिएको। क्लास सी को आइपी कति छ हेर्नु त यहाँ, तीनटा नेटवर्क पोर्सन छ। नेटवर्क पोर्सनको फिक्स हुन्छ, त्यो कहिले पनि चेन्ज हुँदैन। र चाहिँ अब चेन्ज कहाँ हुने, होस्ट पोर्सनमा। होस्ट पोर्सनमा कतिवटा आइपी लिन मिल्छ यहाँ क्लास सीमा हेर्नु त 255 वटा मिल्छ। तर चाहिँ हाम्रो रिक्वायरमेन्ट कति छ, 194 छ। त्यही भएर हाम्रो चाहिँ रिक्वायरमेन्ट फुलफिल हुन जान्छ। त्यही भएर चाहिँ हामीले अब के गर्छौँ, त्यही भएर हामीले सो वी टेक हैन, सो वी टेक CLA क्लास CIP हैन। त्यही भएर हामीले चाहिँ अब के गरे, हामीले क्लास सी को आइपी लेख्यौँ भनिसकेको छ हैन। अब चाहिँ हामीले एउटा फिक्स त गऱ्यौँ ल त, हामीले क्लास सी को आइपी लिने भनेर हामी चाहिँ निदो गऱ्यौँ हैन। त्यसपछि चाहिँ अब हामीले के गर्नुपर्ने हुन्छ भनिसकेपछि अब अझै एउटा कुरा ख्याल गर्नुपर्ने हुन्छ हजुरहरूले। अब भेलिडेसन गर्दाखेरि जहिले पनि हामीले चाहिँ के गर्नुपर्छ, जहिले पनि सबैभन्दा बढी होस्ट रिक्वायरमेन्ट कुन डिपार्टमेन्टमा छ अथवा कुन नेटवर्कमा छ त्योलाई पहिला गर्नुपर्छ है। मैले भन्न बुझ्नुभयो कि नै? सबैभन्दा बढी होस्ट रिक्वायरमेन्ट कुन डिपार्टमेन्टमा छ, जस्तो कि चाहिँ जसरी यहाँ रिक्वायरमेन्ट छ, यहाँ तीनटा डिपार्टमेन्ट छ, सेल्स डिपार्टमेन्ट, मार्केटिङ डिपार्टमेन्ट र म्यानेजमेन्ट डिपार्टमेन्ट छ है। सबभन्दा बढी रिक्वायरमेन्ट होस्ट रिक्वायरमेन्ट छ जुन कुन डिपार्टमेन्ट छ, सेल्स डिपार्टमेन्टमा 100 छ। सबैभन्दा बढी रिक्वायरमेन्ट चाहिँ सेल्समा भइरहेछ। त्यही भएर हामी चाहिँ सेल्सलाई पहिला हामीले सबमिटिङ गर्छौँ हैन। सेल्स डिपार्टमेन्टले पहिला हामीले सबमिटिङ गर्छौँ 100 वटा होस्टको लागि दिनलाई है। अनि त्यसपछि को छ, सेकेन्ड हाइएस्ट कसको छ, अब मार्केटिङ डिपार्टमेन्ट छ। मार्केटिङ डिपार्टमेन्टले हामीले चाहिँ 60 वटा चाहिँ, मार्केटिङ डिपार्टमेन्ट कतिवटा चाहियो त, 60 वटा चाहियो भने चाहिँ 60 वटा आइपीलाई हामीले चाहिँ सबमिटिङ 60 वटा होस्टलाई हामीले सबमिटिङ गर्छौँ यता। बुझ्नुभयो? जहिले पनि कुरा के ख्याल गर्नु होला भनिसकेपछि भिएलएसएम गर्दाखेरि हाइएस्ट सबैभन्दा कसको छ हैन, सेल्सको हाइएस्ट छ, मार्केटिङको पछि त्यसपछि सेकेन्ड हाइएस्ट, थर्ड हाइएस्ट फेरि म्यानेजमेन्टको छ। त्यस्तै अनुसारले हजुरले एसेन्डिङ अर्डरमा राख्नु होला भनिसकेपछि 100 भन्दा सबभन्दा हाई टु लो, हाईदेखि लो आउँदै गर्नु होला जहिले पनि गर्दाखेरि, भेलिडेसन गर्दाखेरि। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो साथीहरू, त्यो चाहिँ बिर्साउनु भएन है हजुरले। ल साथी, अब मैले के गर्छु, फर SALS सेल्स डिपार्टमेन्ट EPARTMENT डिपार्टमेन्ट है। ल ठिक छ। फर्स्ट अब हामीले के गर्यौँ, सेल्स डिपार्टमेन्टको लागि हामीले चाहिँ यता अब भेलिडेसन गर्न लगाएको छौँ। यसमा चाहिँ 100 वटा होस्ट चाहिएको छ। 100 वटा होस्ट चाहियो भनेपछि 2 को पावर कति गरौँ, 2 को पावर 7 हो, 2 को पावर 7 गरौँ। यो चाहिँ हाम्रो यो फर्मुला के हो भनेपछि नम्बर फर्मुला 2 नम्बर भन्ने FORMUL फर्मुला 2 CALCULAT क्यालकुलेट फर्मुला के गरेर क्यालकुलेट गर्ने हो, नम्बर अफ हैन होस्ट इन SALS सेल्स डिपार्टमेन्टहरू है। यसको के छ, 2 को पावर h हैन -2। 2 को पावर h भनेको के हो, h भनेको अफबिट हो, अथवा हामीले चाहिँ h भनेको होस्ट पोर्सनलाई जनाउँछ। यो h भनेको यहाँ h हेर्नु, यहाँ यो h छ, यो h भनेको होस्ट पोर्सनलाई जनाउँछ है। र -2 किन गर्छौँ त, -2 गर्नुको एउटा मेन उद्देश्य के हो त हैन। जस्तै अब हामीले चाहिँ एउटा नेटवर्क आइडी हुन्छ, ब्रोडकास्ट आइडी हुन्छ। नेटवर्क आइडी र ब्रोडकास्ट आइडी त्यो आइपी चाहिँ हामीले कहिले पनि डिभाइसहरूलाई अथवा होस्टलाई हामीले एसाइन गर्न सकिँदैन। त्यही भएर चाहिँ हामीले चाहिँ के गर्छौँ, -2 गर्छौँ है साथी। बुझ्नुभयो यहाँ? अब यसको चाहिँ कति हुन्छ भनेपछि हेर्नु त, यहाँ इक्वल टु 2 को पावर, अब 2 को पावर हामीले कतिवटा चाहिएको होस्ट चाहिएको भन्नु छ, हामीले सेल्स डिपार्टमेन्ट र रिक्वायरमेन्ट त 100 छ है। 100 वटा 2 को पावर कति 100 हुन्छ त, 2 को पावर 2 को पावर 2, 2 को पावर 3, 2 को पावर 4 यस्तै गर्दा हुन्छ। 2 2 to 4, 2 to 3 8, 2 to 16, 2 to 32, 64, 64 to 128 हुन्छ हैन। 7 2 को पावर 7 गर्दाखेरि कति हुन्छ हाम्रो, 2 को पावर 7 -2 गर्न पर्छ भनेपछि कति हुन्छ नि त, 2 को पावर 128 हुन्छ हो, 128 बुझ्नुभयो। -2 इक्वल टु कति हो, 126 हुने भयो है। अब हामीलाई चाहिँ 2 को पावर 7 भनेपछि कि 7 भनेको के हो, अफबिट हो। अफबिट लिँदा चाहिँ हाम्रो चाहिँ रिक्वायरमेन्ट फुलफिल हुन्छ है भनेपछि अब हामीलाई चाहिँ फिक्स भयो नि त, हामी यति कुन लिने भनेर है। अब यसमा गर्दा हाम्रो सबमिटिङमा कति हुन्छ नि त, जस्तै अब 255.255.255 डट कति छ यहाँ 128 है। अब यहाँ 128 आयो, यो क्लास सी को लिएको है, क्लास सी को लिएको हाम्रो होस्ट पोर्सन हो भनिसकेपछि यदि यसरी बुझ्नु भएको छैन भने है, यसरी बुझ्नु भएन भने तपाईँलाई गाह्रो भयो होला हैन। ल ठिक छ है, हामी चाहिँ जहिले पनि मुभ गर्दा यदेखि लेफ्टदेखि राइट मुभ गर्छौँ है। तर भिएलएसएम भन्छ, मैले एउटा तपाईँलाई ट्रिक देखाउँछु। ट्रिक के देखाउँछु भनेपछि जस्तै 2 को पावर 7 हुन्छ, 7 वटा मैले अफबिट लेखेँ, 1 2 3 4 5 6 7 हो, 7 वटा अफबिट लेखेँ। फेरि यहाँ आउँछु, राइटदेखि लेफ्ट जाउँ,
राइटदेखि लेफ्ट जाउँ, फेरि 1 आयो हो। अब यसपछि के गर्नुपर्छ, यसपछि के गर्ने, सबैलाई के गर्ने, अन बिट भनिसकेपछि 1 2 3 4 5 6 7 8 डट 1 2 3 4 5 6 7 8 डट 1 2 3 4 5 6 7 8 है, यो बुझ्यो। भनेपछि 7वटा चाहिँ मैले v2 टु द पावर h यो हेर्नु हो गरेँ। अब तपाईँले के क्यालकुलेट गर्ने भनेपछि यो कति छ, यो कति छ भनेपछि 24 हो, 8 3 24 /25 भनेपछि कुनको आइपी लिनु पर्यो हामीले, /25 को आइपी लिने हुन्छ है। अब /25 भनेको कति हो, अब सुरुको कति हुन्छ, यो चाहिँ तपाईँले चाहिँ ख्याल गर्नै पर्ने हुन्छ है। 128 192 128 हैन, अनि फेरि अनि उस्तै गरे 192 224 240 248 हैन, 252 254 255 भनेपछि के छ, -1 गर्नु 1 2 हैन 3 यस्तै गर्दा हुन्छ कति हुन्छ नि। यसमा चाहिँ 128 192 224 240 248 252 254 250 कसरी आयो भनेपछि यो टिक चाहिँ मैले चाहिँ सबनेटिङको भिडियोमा दिएको छु साथीहरू है, त्यो त्यसमा गएर हेर्नु होला। त्यो चाहिँ औटा बिट अन हुँदा कति हुन्छ, 128 हुन्छ है। यहाँ यो चाहिँ यो हाम्रो 5वटै अनबिट भने 1 2 3 4 5 6 7 8 8वटै अनबिट, 8वटै अनबिट भयो भने यस्तै हुन्छ है। अब यसमा चाहिँ 7वटा अनबिट भएपछि कति 7 अनबिट ल, बुझ्नुभयो। अब /25 कसरी आयो हैन, /25 कसरी आयो भनिसकेपछि जब औटा अनबिट हुन्छ भनेपछि त्यसमा के गर्ने, 128 हुन्छ, दुईटा भनेको 192 तीनटा भनेपछि 224 चारवटा भनेपछि 240 पाँचवटा भनेपछि 248 छवटा भने 254 सातवटा 252 छवटा भने 252 सातवटा भने 254 आठवटै अनबिट छ भने 255 हुन्छ है साथी। यसरी गरेर मेरो चाहिँ /25 आयो है, /25 आयो। अब यसको चाहिँ अब मेरो सबनेट कति हुन्छ भनेपछि अब यो चाहिँ फुल अक्टेट छ हो, एउटा फुल अक्टेट छ, बुझ्नुभयो। अब फेरि अब सेकेन्ड अक्टेटमा 255 फुल अक्टेट छ 255.128 किनभने एउटा वेट अन छ, बुझ्नुभयो। यसले सबनेट मार्क्स कसरी आयो, SUBNET अनि यसको सबनेट मार्क्स है। ल अब यो सबनेट मार्क्स कसरी आयो थाहा पाउनु भयो हजुरले। अब यता भयो, अब सबनेट मार्क्स निकालिसकेपछि अब हामीले के गर्नुपर्छ भन्छ कि जम्पिङ भ्यालु निकाल्न पर्ने हुन्छ है। ल जम्पिङ भ्यालु अथवा ब्लक साइज JUMPI जम्पिङ भ्यालु AL भ्यालु और BLO ब्लक SIZE ब्लक साइज अथवा जम्पिङ भ्यालु भन्छ। यसलाई हामीले कति गर्नुपर्छ 256 माइनस, अब चाहिँ हाम्रो जस्तै हाम्रो फोर्थ अक्टेटमा चाहिँ भइरहेको कति भनिसकेपछि यहाँ कति छ हेर्नु, फोर्थ अक्टेटमा 14 मात्रै भइरहेको भनेपछि कति हुन्छ यसको 128 हुन्छ, औटा अनबिट भइसकेपछि अब 256 माइनस 128 गर्दा कति हुन्छ यसको 128 कति आउँछ साथी, 128 आउँछ हो, क्यालकुलेट गर्नु है 128 भयो। अब त्यसपछि चाहिँ अब जम्पिङ साइज मेरो यति आयो थाहा पाएँ मैले। अब यो कसरी आयो पनि थाहा पाउनु भयो। मैले के गर्छु, मैले टेबल क्रिएट गर्छु है, NETWRK नेटवर्क आइडी हो, VAL आइडी भ्यालिड जोएसटी होस्ट रेन्ज हैन, BROAD CA ब्रोडकास्ट आइडी हैन हो, बुझ्नुभयो। अब नेटवर्क आइडी सब अब कुनै एउटा मैले आइपी लेखौँ, अब सपोज मैले कुन आइपी लेखिदिन्छु है, हामीले चाहिँ यो हाम्रो सबमिटिङ गर्ने हो। तपाईँले चाहिँ ख्याल गर्नु होला, प्रत्येकमा एउटा प्राइभेट आइपी हुन्छ र पब्लिक आइपी हुन्छ। प्राइभेट र पब्लिक आइपीलाई तपाईँले चाहिँ यहाँ चाहिँ मैले प्राइभेट आइपी लिन्छु भनेपछि 192.168. अब 1.0 को आइपी लेखेँ अथवा 0.0 को जुन पनि लेख्नुहोस् तपाईँको इच्छा, ठिक छ तपाईँको इच्छा है। अब 1.0 लिनुपर्छ भन्ने छैन, 0.0 लिँदा पनि हुन्छ, बुझ्नुभयो है। 0.0 आइपी लेखेँ। अब चाहिँ अब यसको अब 192.168.0. अब कति हुन्छ यसको आइपी भनेपछि 128 को जम्पिङ भ्यालु छ भनेपछि 128 हुने भयो अर्को नेटवर्क है। अब -1 गरेर 128 -1 गर्दा कति हुन्छ 127 हुन्छ, 92.168.0.127 भयो, बुझ्नुभयो। अब यसमा नेटवर्क कति छ 192.168.0.0 छ, +1 गर्दै आउने 192.168
0.1 भनेपछि कि यो 0.0 नेटवर्कको सबभन्दा भ्यालिड होस्ट आइडी चाहिँ पहिलो नेटवर्कको आइपी चाहिँ कुन हुने भयो, 0.1 हुने भयो। र सबैभन्दा लास्टको कतिसम्म हुन सक्ने भयो त्यसको आइपी होइन। भ्यालिड होस्ट रेन्जको सबभन्दा लास्टको आइपी कुन हो त भनिसकेपछि ब्रोडकास्ट -1 गर्न पर्छ भनिसकेपछि 192.168.0.127 गर्दा 126 हुने भयो, बुझ्नुभयो। अब 0.0 नेटवर्कको सबभन्दा पहिलो भ्यालिड होस्ट आइपी चाहिँ हाम्रो 0.1 हो है। अब यही नेटवर्कको सबैभन्दा लास्ट आइपी कति हुन्छ भनिसकेपछि ब्रोडकास्ट आइडी -1 गरिदिइसकेपछि हाम्रो चाहिँ त्यो नेटवर्कको सबभन्दा लास्ट भ्यालिड होस्ट आइपी निक्लिन्छ, बुझ्नुभयो साथी। यति हो ल। चाहिँ अब यसको चाहिँ हाम्रो फर सेल्स डिपार्टमेन्ट चाहिँ भयो है। अब एफआर फर अब सेल्स डिपार्टमेन्ट थियो, MARKETI मार्केटिङ डिपार्टमेन्टलाई जाऊँ। फर मार्केटिङ DEPA डिपार्टमेन्ट है, फर मार्केटिङ डिपार्टमेन्ट। अब फर्मुला तपाईँलाई थाहा छ, 2 को पावर h -2 गर्ने हो। अब यसमा सेल्स डिपार्टमेन्ट है। अब यस्तै गर्दा रिक्वायरमेन्ट लेख्नु REQUIREME रिक्वायरमेन्ट लेख्दा पनि भयो, किनभने रिक्वायरमेन्ट माथि पनि छ, यहाँ 60 लेखेछ। यहाँ त पढ्दै 60 लेख्दै आउँदा तपाईँलाई सजिलो पनि हुन्छ, तपाईँको इच्छा है। यस साइडमा नोट लेख्नु भन्छ सजिलो हुने भयो तपाईँलाई। अनि 60 कति हुन्छ, 2 4 2 8 8 16 16 2 32 2 64 अनि 2 को पावर 6 2 को पावर 6 कति हुन्छ नि त, गर्नु त क्यालकुलेट गर्नु। 2 को पावर 6 कति हुन्छ साथीहरू, 2 2 4 2 8 16 32 64 है, 64 हुन्छ। हो 64 माइनस 2 गरौँ इक्वल टु कति भयो, 62 भयो। अब हामीले चाहियो त कति आइपी चाहियो त, 60वटा आइपी चाहियो थियो, तर चाहिँ हामीले चाहिँ 62वटा पाइरहेछौँ। हाम्रो रिक्वायरमेन्ट फुलफिल भइरहेछ हो। त्यही भएर चाहिँ हामीले चाहिँ अब कुन आइपी लिने भनेपछि सेम भयो, 192.168.0.0 जुन तपाईँको नेटवर्क लिनुभएको छ त्यसैकोमा हामीले आइपी लेखौँ भनिसकेपछि यसमा चाहिँ हाम्रो कति हुन्छ भनिसकेपछि हेर्नु यहाँ 62। अब हामीले चाहिँ के गर्यौँ, एउटा कुन आइपी लिने हामीले थाहा पाइसकेपछि हामीले चाहिँ के गरौँ, सेम अघिनिको प्रोसेस 255.255.255 भनेपछि क्लास सी को आइपी लेखिरहेको छौँ यसमा। क्लास सी भनेपछि 3टा चाहिँ नेटवर्क पोर्सनलाई जाने भयो। र चाहिँ यसमा 2 को पावर 6 भनिरहेको छ भनेपछि 6वटा अफ बिट भनेपछि हाम्रो टोटल अक्टेट कति हुन्छ, 8वटा हुन्छ भनेपछि 2टा अन बिट भनेपछि 128 192 128 भनेपछि 192 हुने भयो। हाम्रो चाहिँ 2टा अन बिट भइसकेपछि कतिवटा हुन्छ यहाँ छ यसको फर्मुला सेम, यस्तै तरिकाले सेम तरिकाले निकाल्नु होला है साथी। यो तरिका सेम निकाल्नु होला, फेरि तपाईँले कन्फ्युजन भयो जस्तो छ, कन्फ्युजन भयो ठिकै छ, केही नतिनु, म सिकाइदिन्छु तपाईँलाई है। ल ठिक छ, यहाँ छ, मैले चाहिँ यहाँ आएँ है। यस चाहिँ अब कतिवटा छ, 6वटा भनेपछि 6वटा 0 लेखौँ, 1 2 3 4 5 6 6वटा 0 लेख्नुभयो। अब राइटदेखि लेफ्ट राइट जहिले पनि के गर्नु, अब राइटदेखि लेफ्ट आउनु 6 7 8 है। अब यता चाहिँ अब के गर्नुपर्छ, डट गर्नु। अब यो चाहिँ 4th अक्टेट हो है, 4th अक्टेट चाहिँ रहेछ फर्स्टदेखि 3rd अक्टेटमा चाहिँ सेम हुन्छ भनेपछि 8वटा अनबिट हुन्छ, 1 2 3 4 5 6 7 8 डट 1 2 3 4 5 6 7 8 डट 1 2 3 4 5 6 7 8 बुझ्नुभयो। ल ठिक छ, हाम्रो 3टा अक्टेटमा चाहिँ हाम्रो फुल छ, त्यही भएर चाहिँ हामीले चाहिँ 255 लेख्यौँ हो। हेर्नु 3टा अक्टेटमा 255 छ, तर चाहिँ लास्टवटा अक्टेटमा हामीले चाहिँ 2टा अनबिट भएको कारणले 192 लेखेको छ। अब 2टा अनबिट भने कसरी लेखिन्छ, यहाँ 2टा अनबिट छ 192 भयो हो, ठ्याक्कै त्यसैलाई गरेर 192 आयो, बुझ्नुभयो। अब यसमा चाहिँ हामीले सबनेट मार्क्स निकाल्यौँ। अब जम्पिङ भ्यालु निकाल्छौँ, JUMPING जम्पिङ GAL भ्यालु अथवा हर ब्लक साइज है। अब 256 माइनस कति छ, 192 छ, कति भयो 64 हुन्छ, कति हुन्छ यसको जोड त साथी 64 हुन्छ होला सायद हैन। 4 2 6 भयो हैन, 10 15 2 पछि ल यति भयो, ठिक छ। अब चाहिँ हाम्रो के छ, यहाँ जम्पिङ भ्यालु निकाल्यौँ। अब हामीले चाहिँ के गर्ने, टेबल क्रिएट गर्ने, यसरी 3टा चाहियो। NETWR नेटवर्क आइडी, VAL आइडी भ्यालिड, HOS होस्ट आइडी रेन्ज हैन। अब BROAD ब्रोडकास्ट आइडी 192.168.0.0 को नेटवर्क लिए है। ल ठिक छ, 0 को नेटवर्क लिए। अब यसको पहिलो अब जम्पिङ भ्यालु कति हुन्छ त्यसको, अब 192.168.0.64 हुने भयो
हो। फेरि 192.168.0.64 प्लस 64 गर्नु कति हुन्छ 4 4 8 6 2 12 128 हुने भयो हो। फेरि 192.168.0. प्लस 64 192 मा 128 मा 64 जोड दिनु कति हुन्छ है 8 4 12 को 2 हातला 1 6 7 8 9 हैन 192 हुने भयो हो बुझ्नुभयो हैन। अब यसमा चाहिँ अब यता हेर्नु तपाईले अब के ख्याल गर्नुपर्ने हुन्छ भनिसकेपछि अब यो नेटवर्कको यसमा कति छ ए भाइ अब यसको लास्ट देखि गर्दै हम है ल भनिसकेपछि यसमा गर्नु ब्रोडकास्ट आइडी निकाल्नु पर्यो भने चाहिँ -1 गर्दै आउनु सबैबाट 192.168.0.63 हो। अब यसमा आउनु 192.168.0.127 बुझ्नुभयो 192.168.0.191 हुने भयो। अब यसको चाहिँ कति हुने भयो त 192.168.0. अब यसमा चाहिँ 192 प्लस 64 गर 4 2 6 है 255 हुन्छ हो। अब यसको चाहिँ -1 गर्दा 192.168.0.254 हुने भयो है किनभने -1 गर्न पर्यो। यो चाहिँ एक्स्ट्रा स्टेप मैले किन गरेको भनिसकेपछि यो 192 को जुन नेटवर्क छ नि 192.168.0.192 छ नि त्यो नेटवर्कको चाहिँ मेरो ब्रोडकास्ट आइडी कति हो भनेर निकाल्नलाई सजिलो होस् भनेर मैले चाहिँ त्यसरी गरेको है साथी बुझ्नुभयो। अब यो चाहिँदैन एक स्टेप मैले एक्स्ट्रा गरिदिएको यसलाई चाहिँदैन यसलाई डिलिट गरिदिए पनि भयो तपाईले यदि चाहिँदैन भने है यति राख्दै तपाईले बुझ्नलाई सजिलो होस् भनेर मात्र गरिदिएको है ल ठीक छ। 0.0 नेटवर्क छ 192.168.0.1 पहिलो आइपी हुने भयो 0.0 नेटवर्कको 192.168.0.63 थियो -1 गर्दैछ 62 हुन्छ यसको लास्ट नेटवर्कको आइपी निक्लिने भयो। अब 192.168.0.64 नेटवर्कको चाहिँ पहिलो आइपी 65 हुन्छ अनि अब 192.168.0.127 भनेपछि 0.64 नेटवर्कको लास्ट भ्यालिड होस्ट आइपी कति हुन्छ भनेपछि ब्रोडकास्ट -1 हुन्छ भनेपछि 126 हुने भयो। अब 192 त्यस्तै गरी 0.128 नेटवर्कको पहिलो आइपी कति हुन्छ भनेपछि 168.0.129 हुने भयो माइनस छ 192.168.0.190 हुने भयो बुझ्नुभयो। अब चाहिँ यसमा अब 192.168.0.192 नेटवर्कको चाहिँ 193 हुने भयो बुझ्नुभयो। फेरि कति आउने भयो भनिसकेपछि 192.168.0.253 हुने भयो 254 -1 गरेपछि 253 हुन्छ है। अब यसरी त हामीले निकाल्यौं है। अब चाहिँ मैले के गर्न गइरहेको छु भनिसकेपछि अब फर मार्केट डिपार्टमेन्ट भयो। अब चाहिँ म्यानेजमेन्ट डिपार्टमेन्ट फर म्यानेजमेन्ट डिपार्टमेन्ट है फर MANA म्यानेजमेन्ट डिपार्टमेन्ट DEPA डिपार्टमेन्ट QUI रिक्वायरमेन्ट हैन नम्बर अफ पोस्ट यस्तो नम्बर अफ पोस्ट रिक्वायरमेन्ट हैन कति छ हाम्रो फेरि माथि जाम 34 वटा छ। अब यहाँ 34 लेख्ने कहाँ गयो यहाँ छ म्यानेजमेन्ट 34 लेख्ने यहाँ बुझ्दै भयो 34। अब हामीले के गर्ने सेम प्रोसेस गर्ने अब हामीले होस्ट निकाल्ने पर्यो हैन। अब होस्ट निकाल्दा फेरि 2 को पावर 30 अब 34 नम्बर अफ होस्ट निकाल्नु पर्छ हामीलाई हैन। अब चाहिएको छ त्यो आइपी चाहिएको छ हामीले कसरी निकाल्ने भनेपछि 2 को पावर h - 2 फर्मुला थाहा छ यो नम्बर अफ होस्ट निकाल्नलाई। अब कति हुन्छ 2 को पावर 0 1 2 को पावर 2 2 को 4 8 16 32 अनि फेरि 64 हुने भयो भनेपछि 2 को पावर 6 हुने भयो 2 माइनस 2 को पावर 6 माइनस 2 हुने भयो किनभने 2 को पावर 5 गर्दा 32 हुन्छ हैन 32 माइनस 2 गर्दा 30 वटा अब होस्ट आइपीहरु निक्लिन्छ किनभने 34 वटा आइपी चाहिएको छ भने साम रिक्वायरमेन्ट फुलफिल भएन त्यही भएर 2 को पावर 6 गरेर गर्ने 64 हुन्छ 64 माइनस 2 गर्दा कति हुन्छ 62 हुन्छ बुझ्नुभयो 64 हुन्छ माइनस 2 गर्ने कति भयो 62 हुने भयो बुझ्नुभयो यति अझै के कन्फ्युजन छ कि नै साथीहरु कन्फ्युजन
छ भने भन्दा है भन्नु है। ल ठिक छ, यो यति भयो। अब हामीले के गर्ने, अब 2 को पावर 6 भनेको छ कि 6वटा 0 1 2 3 4 5 6 है। अब एउटा अक्टेटमा 8वटा 1 र 0 हुन्छ, 0 अथवा 1 हुन्छ। अब के गर्ने, दुईटा 1 अनबिट भनेपछि अब के गर्ने, डट फेरि अब गर्ने राइटदेखि लेफ्ट जाने 1 2 3 4 5 6 7 8 डट 1 2 3 4 5 6 7 8 डट 1 2 3 4 5 6 7 8 है। यो बुझ्नुभयो। भनेपछि यसमा कति छ, 255 छ, डट 255 डट 255 है, 3टा आयो। भनेपछि यसमा कतिवटा, 2टा अनबिट छ। 2टा अनबिट भइसकेपछि हाम्रो कति हुन्छ हेर्नु त, यहाँ 2टा अनबिट भइसकेपछि 2टा अनबिट भइसकेपछि कति हुन्छ, 192 हुन्छ है। त्यही भएर हाम्रो कति हुने भयो, यहाँ 192 हुने भयो। बुझ्नुभयो यो 192 आयो। अब जम्पिङ भ्यालु निकाल्ने, JUMPING VALU भ्यालु और ब्लक साइज 256 माइनस 192 गर्दा कति हुन्छ, 64 हुने भयो हो, 64 आउने भयो। अब चाहिँ हामीले जम्पिङ भ्यालु निकाल्यौँ। अब हामीले चाहिँ टेबल बनाउँछौँ, NETWORK नेटवर्क आइडी VALID भ्यालिड होस्ट आइडी हैन। अब BROAD CA ब्रोडकास्ट आइडी। अब 192.168.0.0 को नेटवर्क लियौँ, फेरि सेम यसमा चाहिँ जम्पिङ भ्यालु कति, 64 छ। 182.168.0.64 182.168.0. कति हुने भयो, 64 छ। फेरि यसलाई हामीले के गर्ने पर्यो भन्नुहोस् साथीहरू, 64 प्लस 64 गर्ने 128 हुन्छ। फेरि 192.168.0. फेरि 64 मा कति हुन्छ, 182 हुन्छ हो। फेरि 192.168.0. 182 गरेर 255 हुन्छ। बुझ्नुभयो यहाँसम्म? ल ठिक छ। अब हामीले के गर्ने यसको, अब लास्ट ब्रोडकास्ट साइड निकाल कति हुन्छ, 192.168.0.0.255 माइनस 1 गर्दा 254 हुने भयो। फेरि माथि यहाँ 192.168.0. 192 माइनस 1 गर्दा 191 हुने भयो। फेरि यहाँ माथि 192.160 कहाँ गयो, 168.0. भइसकेपछि 128 माइनस 1 गर्दा 127 हुने भयो। 192.168.0.64 माइनस 1 गर्दा 63 हुने भयो। बुझ्नुभयो यहाँ? अब 0.0 नेटवर्कको अब कसरी निकालेको थिएँ, प्लस 1 गर्दै यहाँ 92.168.0.1 गरेँ। अब लास्ट यो नेटवर्कको लास्ट होस्ट आइडी कति हुन्छ, भ्यालिड होस्ट आइडी भनेपछि ब्रोडकास्ट माइनस 1 गर्नुपर्छ। 192.168.0.62 हुने भयो। यति बुझ्नुभयो। फेरि यहाँ 192.168. कहाँ गयो 192, सरी 92 भयो। ल 192.168.0.65 देखि लिएर 2.168.0.126 192.168.0.129 देखि लिएर 192.168.0.190 फेरि 192.168.0.193 देखि लिएर 192.168.0.253 है। ल चाहिँ हामीले चाहिँ निकाल्यौँ यति। अब चाहिँ हामीले के गर्नु पर्ने हुन्छ भनिसकेपछि अब म तपाईलाई अब फेरि अब देखाउँछु भनिसकेपछि अब हामीले यति सबनेटिङ त हामीले क्याल्कुलेट गर्यौँ हैन। यहाँ अब NETWORK नेटवर्क आइडी, अब VALID भ्यालिड होस्ट आइडी, BROAD CS ब्रोडकास्ट आइडी, यहाँ BRO ब्रोडकास्ट आइडी। ल ठिक है। अब चाहिँ हामीले चाहिँ के ख्याल गर्नुपर्ने हुन्छ नि, सबभन्दा बढी चाहिँ सेल्स डिपार्टमेन्टको थियो पहिला होस्ट हो। अब सेल्स डिपार्टमेन्ट कहाँ छ हो, अब यता है। सेल्स डिपार्टमेन्ट मैले चाहिँ यहाँ सिलेक्ट गरेँ, गरिसकेपछि राइट क्लिक कपी गरेँ। अब चाहिँ मैले सबभन्दा पहिला जुन सब डिपार्टमेन्टको सबभन्दा बढी हुन्छ त्यो डिपार्टमेन्टले हामीले पहिला प्रायोरिटी दिन्छ। यहाँ भयो राइट क्लिक पेस्ट हो। यो डिपार्टमेन्टको चाहिँ हामीले चाहिँ यता हेर्नु है। अब अर्को हुन्छ नेटवर्क। अब हाम्रो सेल्स डिपार्टमेन्टको त गइसक्यो होइन। अब चाहिँ हाम्रो के छ, सेल्स डिपार्टमेन्ट गइसक्यो।
सेल्स डिपार्टमेन्ट गयो, मार्केटिङ डिपार्टमेन्ट छ। मार्केटिङ डिपार्टमेन्टको नेटवर्क हेरौँ। अब मार्केटिङ डिपार्टमेन्टको नेटवर्क चाहिँ कति छ हेर्नु त। अब 0.1 छ, 0.64 छ, 0.128 को नेटवर्क छ। अब यसमा तपाईँले के ख्याल गर्नुपर्ने हुन्छ भनिसकेपछि होइन, मार्केटिङ डिपार्टमेन्टको 0.1 को नेटवर्क, 0.64 को नेटवर्क त हजुरले लिन सक्नु हुँदैन। किन लिन सक्नु हुँदैन भनिसकेपछि त्यो सेल्स डिपार्टमेन्टको आइपी हो कि होइन हेर्नु त। 0.0 0.64 चाहिँ कहाँ पर्छ, यदि नेटवर्कभित्र पर्छ कि पर्दैन, बुझ्नुभयो। अब यही नेटवर्कभित्र परेको हुनको कारणले हामीले चाहिँ मार्केटिङ डिपार्टमेन्टको आइपी चाहिँ हामीले 0.0 0.64 को नेटवर्क लिन पाइएन। अब यसको नेटवर्क चाहिँ कहाँदेखि लिन पाइयो त। अब सेल्स डिपार्टमेन्टको नेटवर्क चाहिँ हाम्रो 127 मा सकिसकेछ। अब यसको नयाँ नेटवर्क चाहिँ 128 देखि निक्लिन लागेको छ, तर चाहिँ यो नेटवर्क चाहिँ कसैले एसाइन गरेको छैन। त्यही भएर चाहिँ हामीले चाहिँ अब सेल्स डिपार्टमेन्टको लागि लिएको आइपी छुट्याइदिने, प्लस अब मार्केटिङ डिपार्टमेन्टको लागि आइपी लिँदाखेरि हामीले चाहिँ 0.128 को नेटवर्क लिएर गर्ने भनिसकेपछि 0.128 को नेटवर्क कति छ। अब यहाँ हेर्नु 0.128 नेटवर्क छ। यहाँ यसलाई मैले के गर्छु, कपी गर्छु। अब कपी गरेँ, फेरि यो रोल सिलेक्ट गरेर छु, राइट क्लिक पेस्ट गरेँ है। अब चाहिँ फेरि म कहाँ आउँछु, सेल्स डिपार्टमेन्ट भयो, मार्केटिङ डिपार्टमेन्ट भयो, अब म्यानेजमेन्ट डिपार्टमेन्ट भयो। अब म्यानेजमेन्ट डिपार्टमेन्टको तपाईँले के ख्याल गर्नुहुन्छ भनिसकेपछि 0.0 नेटवर्क, 0.64 नेटवर्क, 0.128 नेटवर्क र 0 देखि लिएर होइन 0.128 नेटवर्क चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ सेल्स डिपार्टमेन्ट र मार्केट डिपार्टमेन्टले पहिले लिइसकेको छ। त्यही भएर हामीले एसाइन गरेको एउटा नेटवर्कले एसाइन गरेको आइपीहरू अथवा नेटवर्कहरू त्यही आइपी र नेटवर्क अथवा अरू डिपार्टमेन्टले एसाइन गर्न मिल्दैन। त्यही भएर हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भनिसकेपछि अब म्यानेजमेन्ट डिपार्टमेन्टको नेटवर्क सुरु हुनुभन्दा पहिला होइन मार्केटिङ डिपार्टमेन्टमा कुन नेटवर्क इन भएको थियो भनिसकेपछि भनेपछि यता हेर्नु 128 को रेन्जको हामीले नेटवर्क लेखेको थियौँ हो, बुझ्नुभयो कि नै। यो यसको चाहिँ हामीले चाहिँ सेल्स डिपार्टमेन्ट, मार्केट डिपार्टमेन्टले अब 128 को रेन्जको आइपी दिएको थियौँ, तर चाहिँ यो सायद यो यसैले कन्फ्युज हुनुभयो होला सायद तपाईँले है। ल ठिक छ, मैले मेटाइदिन्छु। अब तपाईँ चाहिँ कन्फ्युजन हुँदैन, अब चाहिँ कन्फ्युजन हुँदैन तपाईँलाई। अब कन्फ्युजन हुँदैन तपाईँलाई। ल अब तपाईँले चाहिँ के गर्नुभएको त भनिसकेपछि सेल्स डिपार्टमेन्टमा चाहिँ 128 को नेटवर्क दिनुभएको थियो हो। अब त्यही भएर चाहिँ तपाईँले के गर्नुभयो भनिसकेपछि मार्केटिङ डिपार्टमेन्ट यहाँ छ, यहाँ चाहिँ सेल्स डिपार्टमेन्ट चाहिँ 128 को थियो है। 128 को नेटवर्क चाहिँ हाम्रो कहाँ कुन डिपार्टमेन्टले सुरु हुन्थ्यो, मार्केटिङ डिपार्टमेन्टले सुरु हुन्थ्यो। मार्केटिङ डिपार्टमेन्ट कहाँ छ, मार्केटिङ डिपार्टमेन्ट यहाँ छ हो 128। 128 नेटवर्क चाहिँ मार्केटिङ डिपार्टमेन्टले पाउँछ भनेपछि 192 नेटवर्क कसले पाउने भयो भनेपछि म्यानेजमेन्ट डिपार्टमेन्टले पाउने भयो। अब त्यही भएर चाहिँ हामीले कताको आइपी लिने भनेपछि यहाँको आइपी लियो, 192 को आइपी लिने। अब यसलाई मैले पहिला सिलेक्ट गर्छु, राइट क्लिक कपी। अब चाहिँ मैले यसलाई सिलेक्ट गरेँ, राइट क्लिक पेस्ट गरेँ। हजुरले एसाइन गर्नुपर्ने आइपी होइन। अब यो चाहिँ सेल्स डिपार्टमेन्ट हो, सेल्स डिपार्टमेन्ट, मार्केटिङ डिपार्टमेन्ट र म्यानेजमेन्ट डिपार्टमेन्ट। तपाईँले चाहिँ फाइनल आइपी चाहिँ टेबलहरूलाई 3टा नेटवर्कलाई डिभाइड गर्ने 3टा डिपार्टमेन्टले दिनुपर्ने आइपी चाहिँ अब यति मात्र आइपी हुन्छ है साथीहरू। बुझ्नुभयो तपाईँले भिलेसन कसरी गर्ने भनेर है। मैले चाहिँ तपाईँलाई चाहिँ एउटा क्वेसनहरू सिनारियो क्रिएट गरेर देखाएँ। त्यो सिनारियोमा चाहिँ मैले तपाईँले चाहिँ प्रत्येक डिपार्टमेन्टले कुन क्लासको आइपी दिने, कसरी क्यालकुलेट गर्ने त्यो पहिला तपाईँले सिकाएँ होइन। र दिइसकेपछि पहिला चाहिँ अब सबमिटिङ गर्ने, टेबल क्रिएट गर्ने बनाउने होइन, सबैले सबमिटिङ गर्ने गरिसकेपछि चाहिँ हामीले कुन डिपार्टमेन्टले कुन रेन्जसम्मको आइपी लिइसकेछ त्यो लिएको आइपीलाई हामीले अरू कुन डिपार्टमेन्ट एसाइन गर्न मिल्दैन, त्यो थाहा पाउनुभयो हजुरले होइन। अब ठ्याक्कै अब तपाईँले चाहिँ अब यो आइपी लिएर हजुरले चाहिँ अब नेटवर्क डिजाइन गर्न सक्नुहुन्छ साथीहरू। ल साथीहरू, अब यो भिलेसनको टपिक पनि भिडियो चाहिँ सायद धेरै लामो भयो होला, तपाईँले बोर पनि लगाइसक्यो होला सायद होइन। साथीहरू अब तपाईँले चाहिँ यसमा के क्वेसनहरू छ अथवा के कन्फ्युजनहरू छ भने चाहिँ होइन मलाई चाहिँ सोसियल मिडियामा अथवा युट्युबमा कमेन्टमा चाहिँ मेसेज गर्नु होला। र तपाईँले चाहिँ यस्तै टपिक रिलेटेड अरू कुनै भिडियोहरू चाहिएछ भने मलाई चाहिँ मेसेज गर्दा हुन्छ साथीहरू। ल साथी, यति भन्दै म हजुरको सामु बिदा हुन्छु। म हजुरलाई अर्को भिडियो भेट्नेछु। हस्त, नमस्ते।